तपाईँहरूको सामु छु है। अखिल भारतीय गोर्खा लीग अल इन्डिया गोर्खा लीगको जनरल सेक्रेटरी। अनि मेरा दार्जिलिङ डुवर्स तराई सम्पूर्ण प्रपोज गोर्खाल्यान्ड एरियाको जनताहरूलाई मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम अभिवादन टक्राउँदै एउटा अनुमति पनि चाहन्छु कि यो मार्क्सले मलाई बोल्नु अलिक अप्ठ्यारो भयो है, मार्क्स पनि बोलिदिन्छु। अनि पहिलो कुरो आज आउनुको मुख्य उद्देश्य चाहिँ मेरो के थियो भन्दा नि पहिलो कुरो चाहिँ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन यो विषयमा थियो। कस्तो हास्यास्पद कुरा है, पोलिटिक्समा पर्मानेन्ट सोल्युसन अरे। मदन दामले भन्थे पोलिटिक्स चाहिँ त्यो चिज हो जहाँ चाहिँ फुल एन्ड फाइनल कहिले पनि हुँदैन। फुल एन्ड फाइनल कहिले पनि हुँदैन। पोलिटिक्समा पर्मानेन्ट सल्युसन कहिले पनि हुँदैन। पोलिटिक्समा न त पर्मानेन्ट दुश्मन हुन्छ, पोलिटिक्समा न त पर्मानेन्ट साथी हुन्छ। तर यहाँ चाहिँ यस्तो हो भने त्यो बिजेपी गभर्मेन्टले जुन प्रकारले पोलिटिकल पर्मानेन्ट सल्युसनलाई लिएर मतलब त्यो एउटा मिठाई जस्तो क्या यहाँ हाम्रो दार्जिलिङ डुवर्सको जनतालाई चाहिँ मिठाई जस्तो पर्मानेन्ट सल्युसन मतलब पोलिटिकल सल्युसन लिएर जुन पाले मतलब खेलाइराखेको छ, बडो अचम्म भइरहेको छ त्यहाँनिर है। त्यही पछि हाम्रो राजनीतिक नेताहरू पनि घुमिराखेको छ। त्यही पछि अब पर्मानेन्ट पोलिटिकल त्यो सल्युसनको पछि नै हाम्रो नेताहरू घुमिरहेको छ। हाम्रो नेताहरूलाई म यो आह्वान गर्न चाहन्छु, राजनीतिमा कहिले पनि पर्मानेन्ट मतलब सल्युसन हुँदैन। पहिला एउटा कुरो भनौँ है, हाम्रो नेता एउटा रिजनल पार्टीको गोरामुङको प्रेसिडेन्ट मोहन घिसिङ दिल्ली जान्छ। विमल खेमाको नेता डाक्टर विनय सुन्दास दिल्लीमा उहाँ त दिल्लीमै कार्यरत हुनुहुन्छ होइन। उहाँले ठुल्ठुलो नेताहरूलाई भेटघाट गर्नुहुन्छ है। अनि दिल्लीबाट नै फेरि एउटा नोटिफिकेसन आउँछ होम सेक्रेटरीबाट चिठी आउँछ कि जिटिए रिभ्यूको लागि। अरे बडो अचम्म कुरो, यो बङ्गाल सरकारले दिएको जिटिएलाई सेन्ट्रलले किन इन्टरफेयर गर्छ? बडो अचम्म कुरो भएको छ यहाँ। ढाटिँदैछ यहाँ। उसो भए तपाईँले जो अहिले भन्नुभयो राजनीतिमा स्थायी भन्ने शब्द हुँदैन कि यो गोर्खाल्यान्ड स्थायी होइन, गोर्खाल्यान्डदेखि फेरि अर्को पनि छ कि डिमान्ड हुन्छ। अझै के हुन सक्छ? के चाहिँ हुन सक्छ? गोर्खाल्यान्ड जब पाउँछ हामीले, गोर्खाल्यान्ड भित्रबाट थुप्रै समस्याहरू हुन्छ। अच्छा, गोर्खाल्यान्ड जस्तै अब राज्य त्यो विकल्प हो एउटा। गोर्खाल्यान्ड भनेको चाहिँ एउटा विकल्प हो, त्यो बङ्गालदेखि छुट्टिने एउटा विकल्प हो। अनि विकल्प पछि गोर्खाल्यान्ड भित्र पनि थुप्रै त्यो समस्याहरू आउन सक्छ। लाइक हामीलाई विशेष राज्य चाहियो। गोर्खाल्यान्ड भित्र अब थुप्रै भाषी मान्छे छ, त्यो भाषाको त्यो मान्यताको लागि आयो होइन। पर्मानेन्ट सोल्युसन भनेको कहिले पनि हुँदैन, इन्डिङ चाहिँ हुँदैन। अच्छा, यो तपाईँले भन्नुभयो अहिले यो जिटिए स्टेट सब्जेक्ट हो, स्टेटले दिएको र सेन्ट्रलले कसरी हस्तक्षेप गर्दैछ भन्ने जो तपाईँले कुरा गर्नुभयो। उसो भए यो पिन्टल भिलेजको सम्झौता दिवसको दिन त्यति बेलाको गृहमन्त्रीको उपस्थितिको आवश्यकता किन पर्यो? त्यो चाहिँ यस्तो हो, अब जुन चाहिँ अब गृहमन्त्री त्यति बेला पी चिदम्बरम थियो होइन, उहाँले खुदै पनि सही गरेको छ। उनीहरू चाहिँ अब सेन्ट्रल चाहिँ खालि उनीहरू पर्यवेक्षक एउटा त्यो गवाई जस्तो मात्रै हो। अच्छा, किनभने यसमा संवैधानिक मान्यता छैन नि जिटिएलाई संवैधानिक मान्यता छैन। अच्छा, त्यो सुनको पिंजराभित्र एउटा सुगा हालेको जस्तो मात्रै हो। अच्छा, भन्नुभयो त अहिले यो जो पहाडमा जस्तो प्रकारले यो वार्ताको यो जो कुरा हुँदैछ, वार्ता विषयले अहिले एक अर्कामा हिलो छोपाइ पनि हुँदैछ, यो विषयले गोर्खालिग पार्टीको अडान के छ? के हुनु पर्यो? गोर्खालिग पार्टीको भनाइ चाहिँ यो हो कि यो जुन चाहिँ मतलब ढाटिँदैछ जनता, अब चाहिँ गोर्खालिग पार्टीले ढाँटो दिँदैन, जनताले ढाँटो दिँदैन। हामी दिल्ली पेपरमा आएर दिल्ली जनतासित इन्टरेक्ट गरेर भए पनि हामी बताउँछौँ। तर एउटा कुरो, जति बेला चुनाव नजिक आउँछ त्यति बेला पहाडमा थुप्रो राजनीतिक पार्टीहरूको एउटा तानातानी देखिन्छ, होड त्यसमा देखिन्छ। यो चाहिँ किन लाग्छ तपाईँलाई? खालि यो चुनावमा मात्रै यस्तो किन हुन्छ? यो मतलब अन्य बेला चाहिँ किन हुँदैन? यो यस्तो हो,
एक्चुअली चाहिँ हाम्रो गोर्खा लिग पार्टी ठिकसित गठन भएको थिएन पहिला कुरै ठिकसित गठन भएको थिएन यहाँ गठन हुनु दिएको थिएन अच्छा यहाँ गभर्मेन्टले पनि हेरेको छ अच्छा गोर्खा लिग पार्टीलाई चाहिँ अच्छा भनेपछि गभर्मेन्ट गोर्खा लिग पार्टीसँग डराएको छ गोर्खा लिगसित अभियसली डराउने कुरा हो अच्छा किनभने अहिलेसम्म जति पनि काम गरेको छ गोर्खा लिगले चाहिँ अहिलेसम्म केही पनि सम्झौता गरेको छैन अच्छा बिग्रिनै भएको छैन होइन बिग्रिनै भएको छैन र हुँदैन पनि तर 86 को आन्दोलनमा तत्कालीन त्यति बेलाको गोरामुमु अध्यक्ष सुभाष घिसिङले गोर्खा लिग पार्टीमाथि विभिन्न प्रकारको टीका टिप्पणीहरू गरेको पाइन्छ र गोर्खाहरूको भाग्य बिगार्ने गोर्खा लिगसम्म उहाँले एक प्रकारको आरोप र लान्छना लागेको हामी सुन्न पाउँछौँ उहाँको भाषणहरूमा के उसो भए के लाग्छ उहाँको त्यो भाषण गलत थियो त अभियसली किनभने यस्तो हो कुरा चाहिँ उहाँले चाहिँ महाकाल बाबाको कसम खाएर होइन महाकाल बाबाको कसम खाएर त्यो सिन्जेल धामको कसम खाएर 1987 सम्म मैले मतलब गोर्खाल्यान्ड फर्म गरेन भने गोर्खाल्यान्ड ल्याउन सकिनँ भने चाहिँ आफ्नै हातले टाउ काट्छु भनेर भनेको अच्छा 87 मा अच्छा 1987 मा चाहिँ उसले यदि गोर्खा ल्याउन सकिन भनेर चाहिँ म आफ्नै हातले टाउ काट्छु भनेर भनेको थियो अच्छा उसो भए तपाईँ पार्टीको जिएस हुनुहुन्छ गोर्खा लिगले आफ्नो शासनकालमा डम्बर सिंह गुरुङदेखि लिएर देवप्रकाश राईसम्मको जो इतिहासको पिरियडमा गोर्खा लिग पार्टीले गोर्खाहरूको लागि के कस्तो कार्यहरू गरेछ त्यो अलिकति बताइदिनुहोस् किन हामी यस विषय अलिकति अनभिज्ञ छौँ भाइ राम्रो क्वेसन है मतलब गोर्खा लिगको इतिहास चाहिँ यस्तो छ कि जुन चाहिँ अविस्मरणीय छ गोर्खाको इतिहासमा तपाईँ र हाम्रो लागि चाहिँ अविस्मरणीय छ किनभने गोर्खा लिगले त्यो गरेको छ जुन चाहिँ अहिलेको कुनै पनि पार्टीले यहाँ चाहिँ गरेको छ नगर्नै सक्छ अच्छा त्यही त हामी बुझाउन है पहिलो कुरो जब 43 मा गोर्खा लिग गठन भयो जब 1943 मा गोर्खा लिग गठन भयो अनि आसामको महाअधिवेशन भयो गोर्खा लिगको त्यति बेला गोर्खा लिगले एउटा प्रस्ताव लियो त्यही प्रस्ताव हो गोर्खाल्यान्ड त्यो अधिवेशनमा चाहिँ मतलब गोर्खा लिगले भनेको थियो गोर्खा स्थान अन्त स्थानको जग्गामा ल्यान्ड ल्यायो तर त्यो हैन एउटा उपलब्धि गोर्खा स्थान त त्यो त अहिले यसो बुझ्दाखेरि ग्रेटर नेपाल जस्तो देखिन्थ्यो ग्रेटर नेपाल होइन जस्तो देखिन्थ्यो जस्तोको कुरा अर्कै हो मतलब अब जस्तो देखिन्छ भन्ने कुरो त अर्कै हो त्यो इमेज गर्नु र हैन मैले चाहिँ तपाईसँग भन्नु चाहेको गोर्खा लिगले जो गोर्खा स्थानको जो कुरा गरेको थियो त्यो गोर्खा स्थान के भारतको क्षेत्रफल त्यसमा त्यसलाई मुछेको थियो कि या अन्य क्षेत्रलाई पनि लिएर मुछेको थियो होइन विथिन इन्डियन युनियन भित्र अच्छा यो तीन भारतकै त्यो भित्र कहाँदेखि कहाँसम्म थियो त्यति बेला हामीले त्यो जुन चाहिँ पास पारित भएको थियो त्यो चाहिँ एउटा भयो भागलपुर जो अहिले बिहारमा पर्छ भागलपुरदेखि लिएर यता आसामको बोर्डरसम्म अहिले सुमिटीले जुन चाहिँ गरेको छ त्योभन्दा चाहिँ अलिक ठुलो थियो एरिया तर फेरि किन खायो मतलब त्यो चल्दै थियो चलिरहेको छ अहिले पनि चलिरहेको छ त्यो होइन फेल खाएको छैन अहिले पनि चलिरहेको छ त्यो अन्त अर्को आजसम्म हुनु नसकेको कारण के लाग्छ त्यो चाहिँ अब 86 देखि अब त्यो तपाईले भन्नुहुनेछ 1943 देखिको यो कुरा हो जब यो 1943 देखिको यो कुरा र अहिले 2020 सम्म त्यो विषय लिएर के कति पलहरू भयो र किन हुन सकेको छैन त्यो बारे हैन अब त्यो सजिलो छैन हैन पहिला कुरो चाहिँ एउटा कुरो सजिलो छैन किनभने बंगालदेखि छुट्टिनु भनेको त्यति बेला त बंगालमा यो गाभिएको थिएन क्षेत्रफल त गाडेको एक समय भागलपुरमा गाभिएको थियो त्यो भागलपुरमा गाभिएको थिएन मतलब हैन दार्जिलिङ त्यति बेला भागलपुरमा गाभिएको थियो एक समय दार्जिलिङको अवस्था लथालिङ्ग थियो यो बंगालमा गाभिएको त पिछेको कुरा हो यो भागलपुरमा त जाने भनेर प्रयास मात्रै गरेको भागलपुरमा कहिले पनि गाभेन नि दार्जिलिङ बराबर तपाईको वास्तवमा 1907 देखि आजसम्म दार्जिलिङको भूभाग दार्जिलिङ भागलपुरमा गाभेको छैन तपाईको इतिहासमा गोर्खालीको इतिहासमा अनि अर्को कुरो 1907 मा चाहिँ बंगालसित गाभिएको
सिन्दुरपोते परेको कतिमा भन्नुभयो? 1907 मा। 1907 मा। र पनि हाम्रो त्यो मतलब बढाउँदै लग्यो। अनि अर्को कुरो 1961 मा एउटा कुरो अब कन्स्टिट्युसन कुरा नगरौँ। 1961 मा चाहिँ नेपाली ल्याङ्ग्वेज हाम्रो जो बोल्दैछौँ हामी ल्याङ्ग्वेज त्यसलाई चाहिँ अफिसियल ल्याङ्ग्वेज बनाउने पनि गोर्खालीकै हो। त्यति बेला सिद्धार्थ शङ्करेको पिरियडमा काङ्ग्रेस गभर्मेन्टको पिरियडमा देवप्रकाश राईले नट आउट एमएलए थियो देवप्रकाश राई, उसको पिरियडमा चाहिँ यो मतलब नेपाली ल्याङ्ग्वेजलाई चाहिँ पहाड तराई डुवर्ससम्मको एउटा अफिसियल ल्याङ्ग्वेज बनाएको थियो। सेकेन्ड अफिसियल ल्याङ्ग्वेज अफ वेस्ट बेङ्गल बनाएको थियो है। तर आज भाषा कति कमाउने पोलिटिकल पार्टीको धर्म चाहिँ चुनाव लड्नु हो। चुनाव लड्नु पछि तपाईँले अंशग्रहण गर्नुहुन्छ? एकदम गर्ने हो। तपाईँहरू सिङ्गै नै लड्नुहुन्छ कि अन्य दलहरूसँग गठबन्धन? त्यति बेला मैले अघि भनिहालेँ, यहाँ पोलिटिकल पर्मानेन्ट त्यो साथी पनि हुँदैन, पर्मानेन्ट दुश्मन पनि हुँदैन। हिजोसम्म विमल गुरुङले ममता ब्यानर्जीसित सुमधुर जब सम्बन्ध थियो नि, त्यसलाई विमल गुरुङले यही हाम्रो अगाडि भनेको कि ममता ब्यानर्जी हाम्रो आमा हो भनेर होइन। तर आज के हुँदैछ, उनीहरूको कतिको फ्रिक्सन छ होइन, त्यो राजनैतिक दुश्मनी हो नि। अच्छा, फर्दर कार्यक्रम के छ तपाईँहरूको गोर्खाली पार्टीको? फर्दर हाम्रो यही हो, मतलब अब बङ्गालदेखि छुट्नलाई चाहिँ दार्जिलिङमा चाहिँ एउटा त्यो क्षेत्रीय जति पनि राजनीतिक दलहरू छ उनीहरूलाई चाहिँ एकीकरण गरेर एकमुष्ट बनाएर कलेक्टिभ लिडरसिप होइन एउटा सामूहिक नेतृत्वमा ल्याउने चाहिँ हाम्रो प्रयास हो होइन। किनभने कलेक्टिभ लिडरसिपको यति खाँचो छ यहाँनिर, एकजना नेता गयो भने सबै बिक्री हुँदैछ। सुभाष सिंह गयो नि, सुभाष सिंह गएर बिक्री भएर आयो। अहिले त्यो सबै पोलिटिकल पार्टीले संयुक्त एकसाथ लिएर लड्ने, एकसाथ लिएर अघि चढ्ने भन्ने सबले भन्दैछ। आज गोर्खालीले पनि भन्दैछ, अन्य पोलिटिकल पार्टी अरूले भनेको छ छैन मलाई थाहा छैन, किनभने उनीहरू एक्लै गएर दिल्लीमा गएर भेट्छ। अच्छा होइन, हजुर सबैलाई थाहा भएको कुरा हो। अहिले उसो भए तपाईँको दृष्टिकोणमा अहिले कुन पार्टीले चाहिँ गएर एक्लै गएर चाहिँ दिल्लीको नेतालाई भेट गर्दैछ? अब एउटा त भयो विमल गुरुङ खेमा, अच्छा होइन, अन्त अर्को भयो मोहन घिसिङ जस्तै गएर भेट्यो। अच्छा होइन, तर एक्लै भेट्नुको कारण के लाग्छ तपाईँलाई? त्यहाँ के उहाँहरूले त भन्दैछ हामीलाई त बोलाएर गएको, आफै त गएको होइन भन्दैछ। बोलाउनु हो भने चाहिँ न स्वयंले होम सेक्रेटरीलाई चिठी पनि लेखेको थिएँ। अच्छा होइन, होम सेक्रेटरीलाई चिठी पनि लेखेको थिएँ। बोलाउनु हो भने चाहिँ दार्जिलिङ क्षेत्रीय पार्टीहरू जति छ उनीहरूलाई सबैलाई बोलाउनुपर्छ। अच्छा, भन्नुभयो त यो अबको यो जो स्थायी राजनीति संविधानको यो जो कुरा चल्दैछ पहाड विषयले, त्यसमा तपाईँहरूको पनि अंशग्रहण हुनु जरुरी तपाईँहरूले महसुस गर्नुहुन्छ, हुनुपर्छ भन्ने दाबी गर्नुहुन्छ? आज के यो विषयले तपाईँहरूले त्यो सेन्ट्रल गभर्मेन्टमा पत्रचार गर्नुहुन्छ? एकदम। अच्छा, कहिले गर्नुहुन्छ? डकुमेन्टेसन यस्तो हुन्छ, अब यो जुन चाहिँ अब जब चाहिँ यो जुन चाहिँ हिजोस्ति डिटी रिभ्यूको कुरा आयो, अन्त उनीहरूले खिचडी पकाइसकेको थियो दिल्लीमा। अच्छा, तर दार्जिलिङको मान्छे चाहिँ अब चाहिँ कन्सियस भएछ। अच्छा, अन्त कन्सियस बनाउँदा पनि अब हामीले गोर्खालीले पनि एउटा भूमिका खेलेको थियौँ है। अनि हामी चाहिँ भिजिलेन्स भयौँ, हामी जहिले पनि भिजिलेन्स भएको हुन्छौँ गोर्खाली होइन। अनि सेन्ट्रल गभर्मेन्टले रोक्यो, त्यो मिटिङ रोक्यो मतलब पोस्टपोन गर्यो नि। अच्छा, क्यान्सल गरेको छैन है, क्यान्सल गरेको छैन, त्यो पोस्टपोन मात्रै गरेको छ। क्यान्सल र पोस्टपोनमा डिफ्रेन्ट हेर्नु है। फेरि क्यान्सल गरेको भए चाहिँ टपिक चेन्ज हुन्थ्यो भोलि दिनमा, तर अहिले चाहिँ के भयो भन्दा नि पोस्टपोन गरेको छ। पोस्टपोन गरेको भनेको चाहिँ सारेको मात्रै हो, टपिक चेन्ज भएको छैन। अच्छा, यो हठात यस्तो हुनुको कारण के लाग्छ तपाईँलाई? यो जब चाहिँ दार्जिलिङबाट बादमा पोस्टपोन हुनु, जब चाहिँ दार्जिलिङबाट विरोध उठ्न थाल्यो। अच्छा, होइन, हामीले विरोध गऱ्यौँ, गोर्खालीले विरोध गर्यो। अच्छा, तब चाहिँ उनीहरू पनि अतालियो। अच्छा, सेन्ट्रल गभर्मेन्ट पनि अतालियो, मतलब अब हाम्रो जाने एक्लै जाने नेताहरू पनि अतालियो। अतालिएर चाहिँ उनीहरूले चाहिँ त्यो पोस्टपोन गरेको मात्रै हो। भनेपछि गोर्खालीको विरोधको कारणले चाहिँ यो पोस्टपोन भयो। अनि हामी चाहिँ भन्दैछौँ कलेक्टिभ लिडरसिप। शालिग निर्माण चाहिँ मदन तामाङको शालिग निर्माण चाहिँ अब मदन तामाङ इज वान अफ द लिजेन्ड अफ गोर्खाज होइन। अनि हामी शालिग निर्माणको लागि चाहिँ लागि परेका छौँ, जहाँ चाहिँ उसको एसल्ट भएको थियो।
दिनदाडे जहाँ चाहिँ हत्या भएको थियो, एउटा डेमोक्रेसी हनन भएको थियो, त्यो जग्गामा चाहिँ धेरै अघि एउटा कमिटी गठन गरेर पारबाट पनि यो माथि एउटा प्रक्रिया सुरु भएको थियो। तपाईँहरूलाई त्यसबारेमा के जानकारी छ? धेरै अघि मतलब साइड निर्माण त्यो मतलब त्यो बारेमा त हामीलाई जानकारी छैन है। अन्त एउटा एनजिओ डिडिएफ एउटा एनजिओ डिडिएफले चाहिँ जो चाहिँ अब हाम्रो एसपी शर्माको अगुवाईमा जो डिडिएफ खोलेको छ है, अनि उनीहरूले चाहिँ शालिग निर्माणको लागि फन्डहरू राइज गर्दैछ भनेर सुनेको थियौँ हामीले है, फन्डहरू उठाउँदैछ भनेर सुनेको थियौँ। अनि त्यो फन्ड उठाउँदै अब जब ज्यादा भयो, यत्रो वर्ष भयो होइन, फन्ड उठाएको 1.5 वर्ष समथिङ भयो सुनेको। अनि 1.5 वर्ष हुँदा चाहिँ हामीले एउटा मिटिङ राख्यौँ उनीहरूसँग। अन्त उनीहरूलाई एउटा मिटिङ डाक्दा चाहिँ उनीहरूले के भन्छ भनेलाई 13,000 जस्तो चाहिँ कलेक्सन भएको छ भनेर चाहिँ भन्दै थियो हामीलाई है। तर मैले सिक्किमबाट गन्दा पाउँदा चाहिँ 2 करोड जस्तो गन्दा पाएको छु। मेरोमा फोन ट्यापिङ छ, फोन ट्यापिङ छ, जोसित मैले बात गरेको छु, उसले चाहिँ 2 करोडको गन्दा दिँदैछ। तर उनीहरूले चाहिँ मलाई 28 तारिक जुनमा जब मैले सोधेँ है, मिटिङ बसेँ, त्यति बेला चाहिँ उनीहरूले 13,000 चाहिँ भन्दैछ। मिटिङ कहिले भएको थियो तपाईँ? 28 तारिक जुनमा। 28 जुनमा लोवर सियोग्राम। अच्छा, यो तपाईँले अहिले मात्रै 2 करोडको जो कुरा गर्नुभयो, यो एक प्रकारले आरोप नै भन्न सकिन्छ यसलाई? सकिन्छ सायद। 2 करोड जस्तो सङ्ग्रह भएको चाहिँ हामीले एउटा गन्ध पाएको छौँ तपाईँले भन्नुभयो, यो एक प्रकारले आरोप जस्तै नै हो जस्तो लाग्छ हामीलाई। तर मैले उसो भए तपाईँको पार्टीको प्रेसिडेन्टको नाममा यति ठुलो रकम सङ्ग्रह भएको थिएछ, तर आजसम्म पनि तपाईँहरूको पार्टीको पक्षबाट ती एनजिओको कार्यकर्ताहरूमाथि के कस्तो कारबाही गर्नुभयो र के कति सम्पर्क गर्नुभयो यो बारे? हामीले यसो गर्दैछौँ, मतलब अब हामीले उठाउनु लगाएको होइन उनीहरूलाई पैसा, पहिला कुरो। अनि मदन तामाङको शालिग कसैले पनि बनाउन सक्छ, एउटा कुरो होइन, कसैले पनि धन सङ्ग्रह गर्न सक्छ। तर मदन तामाङको नाममा पैसा उठाएर होइन, त्यो उल्टापट्टि दुरुपयोग हुन्छ भने चाहिँ हामी एक्सन लिन्छौँ उहाँलाई। कुनै पनि संस्था होस्, कुनै पनि व्यक्ति होस्, हामी एक्सन लिन्छौँ। तर तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो यो सङ्ग्रह गरेको 1.5-2 वर्ष जस्तो भइसकेको रहेछ, तपाईँले भर्खरै मात्र भन्नुभयो। तपाईँले यसलाई कति वेट गर्नुहुन्छ र कहिलेसम्म वेट गर्नुहुन्छ? लकडाउन खोलोस् न होइन, लकडाउन पछि तपाईँले लकडाउन पछि चाहिँ हामी यसलाई विस्तृत रूपमा भित्रबाट इन्भेस्टिगेसन गरेर लानेछौँ। अनि अब के कसो हो हेर्छौँ होइन। पहिला तपाईँले के हुन्छ, पत्रचार गर्नुहुन्छ उहाँसँग, सम्पर्क साध्नुहुन्छ? पहिला सम्पर्क गर्नु पर्यो नि, सम्पर्क गर्नुहुन्छ। अनि वाट इज द ट्रुथ, अच्छा सत्य के हो त्यसलाई बुझ्नु पर्यो। अच्छा, तपाईँले यो एनजिओको नाम के भन्नुभएको थियो? डिडिएफ। फुल फर्म? दार्जिलिङ डेमोक्रेटिक फोरम। फ्रन्ट होइन, फ्रन्ट इज वान अफ द फ्रन्टले भन्यो भने त सिधै अब पोलिटिकल पार्टी। यसमा तपाईँको दृष्टिकोणमा को छन् कार्यकर्ताहरू? मैले त एकैजना व्यक्ति चिनेको हो, त्यो एसपी शर्मा हो, जसको अगुवाईमा चाहिँ यो डिडिएफ चल्दैछ अहिले। यो के उहाँले विज्ञप्ति दिनुभएको कुनै प्रेस रिलिज? उहाँले प्रेस मिटै गर्नुभएको नि। हजुर, प्रेस मिट गर्नुभएको। ए प्रेस मिट गर्नुभएको छ? ज्यू। ओके, अच्छा, एउटा चिज हो, सबैभन्दा पहिला लाइनमा त म के भन्न चाहन्छु भने यदि उहाँसँग ठोस प्रमाण छ भने प्रमाण राखिदिएको एकदमै राम्रो हुन्थ्यो, जनता पनि अन्यलमा पर्ने थिएनन् है। अनि 1 नम्बर कुरा त्यो हो। दोस्रो नम्बर कुरामा अब यसको वास्तविकतामा आउँ। हामीले त्यो मिटिङमा जुन एमाउन्ट भनेको थियौँ नि 13,000, त्यसको कारण हामीले पैसा मतलब हामीलाई आर्थिक सहयोग गर्ने चाहिँ केवल 4 जना व्यक्ति मात्र छन्। म एउटा औँलामा गर्नु मतलब एउटा हातमा गर्नु हो भने 4टा औँला भनेको एउटा 5वटा फिङ्गर्समा एउटा फिङ्गर्स बाँकी नै रहन्छ, त्यति व्यक्तिले मात्र हामीलाई सघाएका छन्। अनि हामीले अल इन अल आउट एन्ड आउट बाहिर गएर क्याम्पेन र आर्थिक सङ्ग्रह कहिले गरेनौँ हो। हाम्रो यो न्युज आउने साथ जुन व्यक्तिहरूले हामीप्रति विलिङनेस देखाएर म कन्ट्रिब्युट गर्छु है भाइ, मलाई सम्पर्क गर्नु,
भनी उहाँहरूले सम्पर्क गरेर कन्ट्रिब्युट गरेका 4 जना व्यक्ति मात्र छन्। अनि प्लस उहाँहरूले अझै कन्ट्रिब्युट गर्छु पनि भनिराखेका छन्, हामीले लिएको छैनौँ। किनभने हामीले जब शालिग निर्माणको कुरा प्रेसमा सार्वजनिक गरेका थियौँ त्यति बेला हामीले डेट पनि तोकेका थियौँ। डेट थियो 21 मई 2020 को दिन शालिग स्थापना गर्ने है। अनि यो साह्रै लामो 2 वर्षको कुरा हुँदै होइन, 5-6 महिना अगाडिको कुरा हो, जति बेला कोरोना लगभग सुरु हुन आँटेको जस्तो स्थिति थियो है। अनि हामीले इनफ्याक्ट मूर्तिकारलाई जब हामीले त्यो एडभान्स गर्दैथ्यौँ त्यति बेला मात्र यो 4 व्यक्तिबाट सहयोग राशि लिएका हौँ हामीले। अनि त्यो मूर्तिकारलाई एडभान्स गरिसकेका छौँ है। अनि मूर्तिकारले आफ्नो सामान मतलब अर्डर गरेर सामान आउँदै यो कोरोनाको लकडाउन भएको हो है। यसको साक्षी हाम्रा डुवर्सका मूर्तिकार कृपेन्द्र गुरुङजी पनि हुनुहुन्छ, बाँकी कुरा उहाँले पनि बताइदिन सक्नुहुन्छ हो। अनि यो लकडाउनको कारणले उहाँको सामान नआउने हुँदाखेरि जब मूर्तिको काम नै रोकियो भनेपछि हामीले मूर्तिको काम अब अघि कसरी बढाउने, हामीले पनि अर्थ सङ्ग्रह गरेनौँ। अर्थ सङ्ग्रह यहाँसम्म गरेनौँ कि विधायक निरज जिम्बाले 21,000 को जुन चाहिँ चेक दिनुभएको थियो हामीलाई है, त्यो चेक समेत ब्याङ्कमा हाल्ने आवश्यकता बोध गरेनौँ। जब काम रोकेको छ भने हामी किन चेक हाल्ने है। त्यो चेक आजसम्म यथावत छ, त्यसको पुष्टि पनि तपाईँहरूले निरज जिम्बासँग गर्दा हुन्छ, हाम्रो विधायकजीसँग है। यो छ वास्तविक स्थिति। अनि यही स्थितिको हामीले मिटिङमा पूर्ण रूपले जानकारी दिएका छौँ। अब उहाँले जुन 2 वर्ष अगाडिको कुरा र जुन 2 करोडको कुरा उहाँले गर्नुहुँदैछ, यदि उहाँले आफ्नो यो कुरा यो प्रेसमा दिनुभएको छ र यो सार्वजनिक भइसकेछ भने उहाँले कि त तथ्य राख्नु पर्यो है। कि तथ्य नराखेको खण्डमा म समस्त यो एबिजिएलको केन्द्रीय समितिका सदस्यहरूलाई नै हात जोडेर होइन कान समातेर माफी माग्ने निवेदन गर्छु। अनि त्यसपछि अच्छा ठिक छ, किनभने हामीले कति राशि लिएका छौँ र को व्यक्ति सम्पूर्ण जानकारी हामीसँग एभाइलेबल छ। अनि त्यहाँ तोकेको राशि भन्दा बेसी उहाँले जुन चाहिँ 2 करोडको कुरा गर्नुहुँदैछ, 2 करोडको प्रमाण राखिदिँदा भयो, हामी उहाँको प्रमाण हेर्न तयार छौँ। अच्छा, यो तपाईहरुले यो कुन ब्यानरमा चाहिँ यसको संकलन सुरु गर्नु भएको थियो अलिकति भन्नु। दार्जिलिङ डेमोक्रेटिक फोरम नै हो कि, तर यो मदन तामाङ शालिग निर्माण चाहिँ एउटा प्रोजेक्ट हो नि। किनभने शालिग निर्माणको प्रक्रिया त एउटा छोटो चरणको कार्यक्रम मात्र न हो है। अनि शालिग निर्माण भएको भए त यो त 21 मई 2020 मै सकिहाल्ने कुरा हो। अनि फेरि शालिग निर्माण किन भएन भन्ने प्रश्न सोध्नु पनि एउटा मूर्खतापूर्ण कुरा हो। किनभने अहिलेको समयमा कोरोनाको कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय मात्र नभएर साधारण एक परिवारमा हुने बर्थडे पार्टीसम्म स्थगित भएको छ कोरोनाले गर्दा। अनि त्यति बेला 21 मई 2020 भनेको त कोरोनाको चरम पिरियड हो नि। त्यति बेला एउटा मूर्खले मात्र त्यो प्रोग्राम किन भएन भनेर प्रश्न गर्न सक्छ। यो अलिकति जनाइदिनुहोस् न, यो तपाईको यो जुन चाहिँ शालिग निर्माण गर्ने तपाईको परियोजना थियो त्यसको लागत खर्च कति थियो र समय सीमा कति तपाईले तोकेर चाहिँ त्यसलाई त्योमाथि पहल सुरु गर्नु भएको थियो? यो एक्चुअली हामीले जब शालिग निर्माणको कुरा गरेको थियौँ त्यति बेला नै सार्वजनिक छ। यद्यपि म फेरि एकपल्ट भन्न चाहन्छु, शालिग निर्माण हामीले त्यस समय 7 फिटको सोचेका थियौँ, पछि आर्टिस्टसँग सल्लाह गर्दा यो 8 फिटको भयो है। अनि शालिग निर्माणको लागि आर्टिस्टको पक्षबाट 2 महिना समय उहाँले माग्नु भएको थियो। हामीले अलिक बेसी नै समय दिन्छु, तपाईँलाई लगभग 4 महिना समय दिन्छु भनेका थियौँ आर्टिस्टसँग कुरा। लागतको यदि कुरा गर्नुहुन्छ भने आर्टिस्टको रकम र त्यसको स्थापनाको लागि अन्यान्य जो खर्चहरू छ त्यो सबै मिलाएर 3.5 देखि 4 लाख खर्चसम्म आउने कुरा हामीले त्यति बेला पनि सार्वजनिक गरेका थियौँ, आज पनि त्यही गर्दैछौँ। अच्छा, यो तपाईहरुले जुन चाहिँ यो योजना छ तपाईहरुले यो शालिग चाहिँ कहाँनिर खडा गर्ने तपाईको योजना हो? यो एक्चुअली यस्तो थियो, जहाँनेर स्वर्गीय मदन तामाङज्यूको हत्या भएको थियो होइन, त्यो ठाउँ नै सबैभन्दा उपयुक्त हो। तर त्यसको माथि कतिपय तारहरू छ, ख्याल गर्नुभयो कि भएन तपाईहरुले पनि। त्यसै गर्दा हामी यो कुरालाई लिएर म्युनिसिपालिटी स्तरमा बात गर्दैथ्यौँ, गर्दा यो कोरोना आएको। अच्छा, एक्ज्याक्टली यति छ है। ओके भनेपछि एबिजिएलका जेनरल सेक्रेटरी मिलन थोकरले यो कुरा प्रमाणित गर्नु पर्यो, नत्र हो भने चाहिँ कान समातेर माफी माग्नु पर्यो। एकदम पक्का। हवस्, थ्यांक यू। हजुर, धन्यवाद। थ्यांक यू थोकरजी। हवस्।